देशको विकासको लागि प्रयोग गरेर व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्न छोड्दैनौँ, त्यति बेलासम्म यो विभिन्न निकायको राजनीतिकरण भइरहेको छ। त्यसै कारणले हाम्रो उद्देश्य तपाईँको नागरिकलाई नागरिक भएर बाँच्न दिने र उनीहरूले चुनावको बेलामा निर्दोषको आधारमा भोट हाल्ने, अरू बेला अधिकांश नागरिक स्वतन्त्र नागरिक भएर बस्ने, त्यसो भएपछि उसले आफ्नो जिम्मेवारी पूर्वक काम गर्छ, राजनीतिको रङ लगाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। धन्यवाद। प्रश्न एउटा मात्रै राखिदिनु होला, हामी धेरै प्रश्न लिनुपर्ने हुनाले यो सानो मेरो यो रविन्द्र मिश्र सरलाई र यहाँ हाम्रो चाहिँ प्रदेश सभाको प्रतीक्षा चाहिँ दुईजनालाई एकैचोटि अब अहिले केही पहिलो चाहिँ रविन्द्र मिश्र सरसँग बिआइपीबाट पहिलो मेरो परिचय भएको हो। त्यहाँमाथि अहिले बहिनीहरू म भर्खर देख्दैछु। अब अहिले रविन्द्र मिश्र सरलाई हिजो मैले लक्ष्मी दिदीको होटल भनेपछि यो नेपालको अब काङ्ग्रेसी घर भनौँ राजनीतिको घर भनौँ त्यहाँ पनि मेरो भेट गएकै हो। अहिले मलाई विभिन्न ठाउँबाट विभिन्न किसिमको यस्तो किसिमको चाहिँ म फोन आइराखेका छ कि कुनै डर धम्की त केही पनि होइन, तपाईँ शङ्खमुखको चोकमै तपाईँको घर, तपाईँसँग धेरै समूह चाहिँ जम्मा भइसक्यो, त्यस कारणले यो भोटलाई कलेक्सन गरेर जित्नेलाई हार्ने हार्नेलाई जित्ने नगराइदिनुहोस्, तपाईँलाई हामीलाई भेट्नुहुन्छ कि भन्यो। म उसको कुनै आर्थिक हो लोकलाभमा पर्ने व्यक्ति पनि होइन, जसको कि मेरो यो हाइवेमा चाहिँ 2.5 लाख रुपियाँ घर बाँड्नु छ, व्यवसायमा मेरो चाहिँ निर्माण व्यवसाय श्रेणीको कन्स्ट्रक्सन भएको व्यक्ति हो। अब अहिले तपाईँहरूलाई घाटा नाफा चाहिँ मलाई त्यो कुरा कुनै पार्टीलाई थाहा छैन, नातामा केही पर्ला त रविन्द्र मिश्र सरले एउटै कुरा भन्नुभएको छ कि पार्टीलाई घाटा होइन देशलाई घाटा होला कि भनेर म अघि बढेर देशमाथि लानलाई चाहिँ मेरो मैले मागेको हुँ भन्नुभएकोले अब यसमा तपाईँको समूहमा के कति भोट छ हामीलाई थाहा छ। अब त्यो छ किन्नु छ भने ठुलो खेलमा जानुहोस्, म कहाँ त छैन, मैले हालि होइन, मैले दिने त भोट एउटै हो एकै व्यक्तिलाई, त्यो कारणले मैले रविन्द्र मिश्रलाई नै भोट हाल्छु भन्ने त ग्यारेन्टी त छैन नि, मैले एकै व्यक्ति नै छाने हो। यो सबै हाम्रो टोलवासीहरूले सबै मलाई चिन्नुहुन्छ, यहाँ मेरो 25 वर्ष हिँडेको बसोबास हो, तर एकै व्यक्ति पढेन एकै व्यक्तिले नै चुनाव जित्नुपर्छ जस्तो कानुन व्यवसायमा बहिनी आउनुभयो भने, जस्तो राजा वीरेन्द्रले पनि भनेको थियो शिक्षा नै महान हो, शिक्षा भएको व्यक्ति देशको महान अवश्य ल्याउनु। धेरै धेरै धन्यवाद। तपाईँले स्वतन्त्र नागरिकले योग्य व्यक्ति मात्रै चुनिदियो भने यो देश बन्छ पक्का छ। अब यो कार्यक्रमलाई यहीँ विसर्जनतिर लगौँ। यहाँ एउटा प्रश्न आएको छ, हरेक पार्टीले विदेशमा आफ्नो भातृ सङ्गठन खोलेको अवस्था छ, प्रवासमा रहेका नेपालीहरू यी भातृ सङ्गठनबाट वाक्का भएको अवस्थामा तपाईँको पार्टीको घरमा के छ धारणा के छ, के तपाईँ पनि अन्य पार्टीको झैँ भातृ सङ्गठन खोल्न चाहनुहुन्छ, तपाईँबाट प्रवासमा रहेका नेपालीले ठुलो आशा गरेका छन्, तपाईँलाई अग्रिम शुभकामना, परशुराम भण्डारी भर्जिनिया अमेरिका एनआरएन आजीवन सदस्य। हामीले भातृ सङ्गठन भनेर त्यसरी प्रवासमा बसेका नेपालीहरूको भातृ सङ्गठन खोल्ने विचार गरेका छैनौँ। हाम्रो सद्भाव समूह माइकको छोट के भइराखेका छन्, हामीले भातृ सङ्गठन भनेर जसरी परम्परागत रूपमा विभिन्न पार्टीहरूले खोलिरहेका छन् त्यस्तो किसिमको भातृ सङ्गठन नहोस् भनेर हामीप्रति सद्भाव राख्नेहरूको सद्भाव समूहहरू चाहिँ स्वस्फूर्त रूपमा पनि बनेका छन् र हामीले पनि बनाउनुहोस् भनेर भनेका छौँ, किनभने विदेशमा बस्ने नेपालीहरूमा पनि यो नेपाल बनोस् भन्ने तीव्र हुटुटी छ र नेपाल बनिएदेखि हामी पनि फिर्ता आउन सक्छौँ भन्ने चाहना छ। त्यस हुनाले त्यो चाहना र भावनालाई सम्बोधन गर्न हामीले भोलि विधान बनाउँदाखेरि कुन किसिमबाट नचाहिने हिसाबले राजनीतिकरण नगरिकन उहाँहरूलाई पनि समेट्न सकिन्छ भनेर हामी एकदम गम्भीरतापूर्वक छलफल गर्नेछौँ र त्यसै अनुसार अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद। अब
अब हामीले महिला सहभागी भए दुईवटा नत्र एकवटा मात्रै प्रश्न लिन्छौँ, किनभने हाम्रो अर्को कार्यक्रमबाट फोन आएको आइसक्यो निरन्तर, त्यही भएर हामी महिला सहभागी भए हामी एउटा प्रतिनिधि प्रश्न पनि लिन्छौँ, अर्को नभए अन्तिम प्रश्न हुनेछ। अहिले ट्रेड युनियनको वास्तवमा काम के थियो भन्दाखेरि सैद्धान्तिक रूपमा नेपाली कर्मचारी र सिपालको सरकारको बिचपुलको काम थियो, तर अहिले ट्रेड युनियनको काम के हो भन्दाखेरि भन्सामा सुरु गराउने, राजमा सुरु गराउने, अर्थ मन्त्रालयमा सुरु गराउने, अनि आफ्नो पार्टीले गरेको जे पनि कुरा सही गर्ने, अरूको पार्टीले गरेको कुरामा आन्दोलन गराउने। काङ्ग्रेस एमाले र माओवादीको दलाली गर्नु हो एउटा कुरा हो। अर्को कुरा के हो भन्दाखेरि अटलान्टिक महासागरमा जहाज चलाउने विराटको जुट हामी खोल्न सक्ने हामी खोल्न सक्छौँ, त्यसमा हामी समस्या देख्छौँ। अनि चोबा सिमेन्ट हामी खोल्न सक्छौँ, हामी समस्या देख्छौँ। तर अटलान्टिक महासागरमा हामी गएर के समुद्र चलाउँछ हामी समस्या देख्दैनौँ, किन त हामी माओवादी कार्यकर्तालाई भर्ती गराएर चाँड पठाउँछौँ। बन्द भएको उद्योग धन्दालाई कसरी उनीहरू खोल्ने, हामीले सुरा गर्न सक्छौँ, हामी त्यो गर्न सक्दैनौँ, शर्मा त हामी चढ्न सक्छौँ, प्रधानमन्त्री हुन्छ मेरो पार्टीलाई जिताउँछु, अब प्रधानमन्त्री हुँदा जिताउनु होइन नि कुनै पनि पार्टीलाई, जनतालाई कसरी सम्झिनु, त्यो सब पार्टीलाई पुगाउनु पर्छ, उहाँहरूको भिजन केही पनि छैन, उहाँहरूको एउटै भिजन छ क्या, म प्रधानमन्त्री हुन्छ मलाई जिताइदिनुहोस् है ल, सर्वप्रथम त म रवि दादालाई नमस्कार गर्छु। रमेश दाई, रवि दाईको बारेमा मैले धेरै कुराहरू सुने र धेरै जसो समय चाहिँ मैले उहाँकोबाट चन्दनी त्यो बिबिसी कार्यक्रम पनि मैले हेरिराखेको हो र 46 सालको आन्दोलनदेखि नै लगभग चाहिँ म नेपाली कांग्रेस समर्थक हो। मेरो हजुरबुवा, बुढो हजुरबुवा, मामा घरको हजुरबुवा, आमाको मामा, घरतिरको फुपू फुवाजु सबै कांग्रेस हुनुहुन्छ, सबै कांग्रेस पनि हुनुहुन्छ, सरासर पनि हुनुहुन्छ, र पनि हामीले चाहिँ नेपाली कांग्रेस एउटा चाहिँ प्रजातान्त्रिक सिद्धान्तमा विश्वास राख्ने भएको हुनाले कम्युनिस्ट पार्टी पञ्चायतकालमा पनि पास पासकै हो मेरो घर, सोमनाथ प्यासी उठ्नुभयो, उहाँलाई चाहिँ हामीले चाहिँ प्रजातान्त्रिक हिसाबले चुनावमा उठाएर जिताइयो, भन्ने हिसाबले विभिन्न किसिमबाट चाहिँ विभिन्न पार्टीहरूलाई चाहिँ भेट व्यक्तिहरूलाई चाहिँ भोट दिएर जिताइयो, तर जुनसुकै पनि सत्तामा पुगेपछि त आखिर कुरै एउटै हुन्छ कि, उहाँहरूले पछि चाहिँ हामीलाई चिन्नुहुन्न क्या, त्यसैले अहिले पनि म रविन्द्र दाईलाई चाहिँ म भोट दिन्छु, त्यसमा चाहिँ कुनै समस्या छैन, तर फेरि पछि केही समस्या आउने होला, किनभने उहाँहरूलाई अब म काङ्ग्रेसको मान्छे हो भनेर फेरि यो काङ्ग्रेसको मान्छे हो भन्ने कुराहरू आइहाल्छ त्यहाँ, त्यसमा चाहिँ रविन्द्र दाईको के छ विचार, व्यक्ति हेर्ने त चुनावको बेलाको मात्रै नारा हो कि, म तपाईँले तपाईँलाई म पछि मैले तपाईँको अनुहार देखेर तपाईँलाई चिनिनँ, तर यो देशको विकास र समृद्धिलाई चिन्दिएँ भने तपाईँ खुसी भइदिनुहोस्, किनभने यो चुनावको दौरानमा मैले यति धेरै तपाईँ जस्ता शुभेच्छुकहरूको अनुहार हेरेँ, संसारमा ईश्वरले सबभन्दा शक्तिशाली मेमोरी चिप्स लिएर आएर मेरो मस्तिष्कमा हालिदिए पनि मैले सबैलाई सम्झिन कुनै हालतमा सक्दिनँ, त्यसो हुनाले त्यस्तो अवस्थामा तपाईँले क्षमा गरिदिनुहोस्, तर हामी तपाईँको भावनालाई इमानपूर्वक सम्बोधन गर्छौँ, त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँले चिनारी सम्झिदिनु होला, मेरो अनुरोध त्यही हो, र पछि पनि हामी यस्ता किसिमका अन्तर्क्रियाहरू यो चारवटा वडामा विभिन्न ठाउँमा हामी यस्ता किसिमका अन्तर्क्रियाहरू गर्छौँ, हामी तपाईँहरूबाट भाग्दैनौँ, त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो। यहाँले चुनाव जित्ने सम्भावना प्रबल छ, जित्नुभयो भने पनि हार्नुभयो भने पनि एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना होस्, र एउटा प्रश्न के हो भने
यहाँले जितिहाल्नु भयो र सदनमा कुरा उठाउन पाउनुभयो भने व्यथिति धेरै छ। कहाँबाट चाहिँ त्यसको सुरुवात गर्ने, कुन पार्टबाट चाहिँ अब त्यस अगाडि बढाउँ भनेर एउटा सुरुवात दिए क्या, जस्तो 84 व्यञ्जन खाँदा कहाँ पहिला हात चाहिँ कहाँ हाल्ने भने जस्तो त्यो के उठाउनु होला त्यो भनेर। हामीले यो पटक अब विकासको साँच्चीकै लक्ष्य हासिल गर्नको लागि हामीले काम गर्न सक्छौँ भनेर हामीलाई लाग्दैन र हामीले त्यस बारेमा झुटो कुरा गरेको पनि छैन। यो पटक चाहिँ हामीले संसदमा त्यहाँ जे जस्ता किसिमका व्यक्तिहरू अहिलेसम्म देखिँदै आएको छ त्यो व्यक्तिको विरुद्ध तपाईँहरूको आवाज तपाईँहरूको भावनालाई बुलन्द गर्ने हो, त्यहाँ हामी गर्जिने हो, जसले गर्दाखेरि त्यहाँ आम नेपालीको अहित हुने नियम कानुन नबनुन्, आम नेपालीलाई अहित हुने निर्णयहरू संसदमा नहोस् र साँच्चीकै देश र जनताको हित हुने नीति नियम र कानुन बनोस् भनेर हामीले त्यसमा काम गर्ने हो र हामीले निगरानीकर्ताको काम गर्ने हो यो पटक। र त्यसपछिको 4 वर्षमा जुन हाम्रो जग हामीले निर्माण गर्छौँ त्यसमा अनि साँच्चीकै अर्को पटक हामी यो देशको नेतृत्व गर्नको लागि तयार भएर बस्ने हो, हामी त्यसरी सोचेका छौँ है। हस्, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी उहाँसँग व्यक्तिगत रूपले मात्र केही बेर भेटघाट गर्न सक्छौँ र बिदाको दिन पनि यति धन्यताका साथ तपाईँ बसिदिनु भएको छ, हाम्रो कुरा सुनिदिनु भएको छ, यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। र सँगै यो कार्यक्रमका लागि हल उपलब्ध गराइदिनु हुने, यो कार्यक्रम आयोजना गरिदिनु हुने, यो कार्यक्रमलाई सम्पूर्ण किसिमबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम अब यही अन्त्य भएको घोषणा गर्न चाहन्छौँ। र सँगै अब तपाईँहरूले फोटो सेसन त्यसभन्दा पछाडि केही कुराहरू छ भने तपाईँले व्यक्तिगत रूपले भेटघाट गर्न सक्नुहुनेछ। र सँगै म एउटा सानो नोट के भन्न चाहन्छु भने 1 बजेको कार्यक्रम जो जो साथीहरूले निमन्त्रणा पाउनु भएको छ उहाँहरू पनि सबैजना एकचोटि बाहिर गइदिनु होला र फेरि एकछिनपछि यो हल रित्तिसकेपछि तपाईँहरू एकचोटि भित्र आइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।